एउटा विभिन्न हिसाबले तपाईसँग हामी इन्टरभ्यु गरेर तपाई हाम्रो नलेजलाई लोकल रिजनल र ग्लोबल लेभलसम्म हामीले लानुपर्छ। मलाई चाहिँ हामीले जसरी पनि हामीले डिकोलोनाइज गर्नु पर्यो, डिलिङ गर्नु पर्यो र हाम्रो हिस्ट्री हैन हाम्रो कल्चर मुन्डुम रेटोरिकलाई के त रिलिङ गर्नु पर्यो। अनि हामीले के त वी शुड हेल्प स्टुडेन्ट्स के गर्नु पर्यो त डिलर्न अनलर्न डिनेचरलाइज लोकल र ग्लोबल ट्रेडिसन जुन तरिकाले एउटा मारोङ लिम्बुलाई भने न कि त्यति धेरै मैले सर्टिफिकेटहरु लिए, त्यति धेरै मैले पढेँ, तर आखिरी म को बने भनेदेखि बाहुन भएँ, छेत्री भएँ, गोरे भएँ। तर बडी चाहिँ को छ थेप्चे नै छ। फेरि दिमाग के छ त बाहुनको छ, छेत्रीको छ, यता उसमा दिमाग के छ गोरेको छ हैन। तर बडी चाहिँ के छ त त्यही थेप्चो नाक छ, त्यही चिम्रो आँखा छ। त्यसले गर्दाखेरि हामीले एकाडेमिक इन्स्टिट्युसनमा अथवा पोलिटिकली एकाडेमिकली कल्चरली जुन हामीले कोलोनाइज गरेको छ नि त्यो कोलोनाइज गरेकोलाई चाहिँ तपाईँ हामीले नो भन्नुपर्छ। हाम्रो कम्युनिटीमा हाम्रो कल्चरहरुमा विभिन्न हिसाबले मेन स्ट्रिमहरुले चाहिँ लगाएर अझै पनि हाम्रो चाहिँ इन्डिजिनस एउटा रिलिजन इन्डिजिनस प्र्याक्टिसहरु जुन छ नि त्यसलाई चाहिँ उल्टाएर अर्कै खालको देखाउने प्र्याक्टिसहरु मगरमा छ, गुरुङमा छ, तामाङहरुमा छ होला हैन, लिम्बुमा छ। त्यो कुरालाई चाहिँ हामीले के त अनेस्टली नो भन्नु सक्नु पर्यो। त्यसलाई चाहिँ के त त्यो खालको एउटा बिलिफलाई चाहिँ सस्पेन्ड गर्नु पर्यो हैन। र हामीले के त आफ्नो आइडेन्टिटी चाहिँ क्रिएट गर्नलाई विद्यार्थीलाई सहयोग गर्नु पर्यो, हाम्रो यङ जेनेरेसनलाई सहयोग गर्नु पर्यो, एमर्जिङ स्कलरहरूलाई सहयोग गर्नु पर्यो। नत्र भने तपाई हामी चाहिँ एउटा नक्कली मान्छे भन्छौं, हेर्दाखेरि मान्छौ के अरे लिम्बु थेप्चे चिम्रो छ, प्र्याक्टिस चाहिँ के गर्छ त चुचेको जस्तो गर्छ क्या हैन। अनि प्र्याक्टिस कस्तो गर्छ त गोरेको जस्तो गर्छ। नो, वी हैव टु बी एबल टु से नो, स्ट्रङली नो भन्नुपर्छ। जब तपाईहरु रिसर्च गर्नुहुन्छ र लेख्नुहुन्छ तपाईहरुले पनि आफ्नो रिसर्चलाई अनेस्टली जस्तोको त्यस्तै उतार्नुपर्छ। तपाईले यदि गर्नु हुन्न, तपाईले आफ्नो कम्युनिटीमा कल्चरको तपाईको के अरे यङ जेनेरेसनलाई ढाँट्नुहुन्छ भने 1990 मा भन्दा पहिले हामीले बोल्नु दिदैन थियो। त्यसैले तपाईले भनेको कुराहरु मान्छेले एक्सेप्ट गर्थे, अप्रुभ गर्थे। नत्र भने उनीहरु जेल जानु पर्थ्यो, पनिशमेन्ट पाउनु पर्थ्यो, देश निकाला हुनु पर्थ्यो, एक्सिक्युसन हुन सक्थ्यो। तर अहिलेको डेमोक्रेटिक सोसाइटीमा त्यो छैन। प्रत्येक मैले भनेकोमा पनि नो भन्नु सक्छन्, तपाईले भनेको पनि नो भन्नु सक्छन्। त्यसले गर्दाखेरि रङ स्टाइलले, रङ वेले, रङ अप्रोचले चाहिँ कम्युनिटीका मेम्बरहरुलाई प्लिज टिचिङ नगर्नुस्। राइट के हो भन्ने कुरा तपाईलाई थाहा छ, चपाएर चाहिँ हामीले के त रङ इन्फर्मेसन चाहिँ हाम्रो कम्युनिटी मेम्बरलाई नदिउँ भन्ने चाहिँ मैले यहाँ आग्रह मैले गरेको छु। यहाँ सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गंगा किमदाङ लिम्बु उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौं तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्न सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सेवारो नमस्ते। म यो हाम्रो आदिवासी बौद्धिक बहसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुले जुन मेरो एउटा रिसर्चलाई
तपाईको प्लेटफर्ममा एउटा प्रेजेन्ट गर्न मौका दिनुभएकोमा, साथै यो भिडियो चाहिँ म मेरो ग्लोबल नेटवर्क युट्युब च्यानलमा पनि सेयर गर्ने भएको हुनाले सम्पूर्ण ग्लोबल नेटवर्कका हाम्रा अडियन्सहरूलाई सेवारो र नमस्ते। म आज चाहिँ मेरो यो केही वर्षदेखि यता गर्दै आएको एउटा रिसर्चको बारेमा म केही मेरो रिसर्च फाइन्डिङ्सहरू अथवा रिसर्च मेथोडोलोजिजहरूको बारेमा म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु। र यो मेरो प्रेजेन्टेसन चाहिँ मैले केही वर्ष अगाडि गरेको थिएँ र हाम्रो आदिवासी बौद्धिक भाषाका साथीहरूले यसलाई फेरि रिप्रेजेन्ट गरिदिनुहोस् भनेर भन्नुभएको हुनाले म तपाईँहरूसँग फेरि म यो प्रेजेन्ट गर्न गइरहेको छु। मेरो आजको प्रेजेन्टेसनको टाइटल मैले राखेको छु याक्थुङ मुन्डुम थ्योरिज एन्ड पेडागोजिकल प्र्याक्टिसेस डिलिङ्किङ रिलिङ्किङ एन्ड लिङ्किङ मेथोडोलोजी। यो चाहिँ म आदिवासी बौद्धिक बस प्लेटफर्ममा चाहिँ म यो प्रेजेन्ट गर्दैछु। म चाहिँ मारुहाङ खवाङ लिम्बू। म चाहिँ राइटिङ रेटोरिक र अमेरिकन कल्चरमा 2010 सालदेखि म यहाँ पढाउँदै आउँदैछु र मेरो युनिभर्सिटीको नाम चाहिँ मिसिगन स्टेट युनिभर्सिटी, यो इस्ट लान्सिङ मिसिगनमा पर्दछ। अब म तपाईहरुसँग जुन मेरो एउटा चाहिँ कल्चरल र लिङ्ग्विस्टिक मेरो कस्तो आइडेन्टिटी थियो भन्ने कुरा चाहिँ म तपाईहरुसँग सेयर गर्दैछु। म चाहिँ यो याक्थुङ कम्युनिटीमा जन्मे अनि म चाहिँ यो याक्थुङहरुको मुन्डुम अथवा यो ओरल कल्चरसँग मेरो फ्यामिलियरिटी भयो। अनि लिम्बूहरुको रिटन टेक्स्ट अथवा याक्थुङहरुको रिटन टेक्स्ट पनि छ र हामीलाई थाहा भएकै कुरो हो। र त्योभन्दा धेरै पहिलेदेखि पनि हाम्रो याक्थुङहरुको चाहिँ रिटन टेक्स्टहरु थिए। तर ती जम्मै रिटन टेक्स्टहरु मुन्डुमहरु हाम्रो जिनियोलोजीहरु चाहिँ हाम्रो प्यारा कोलोनाइजर्स अथवा हाम्रो खस आर्यन गभर्नमेन्टले डिस्ट्रोय गरेको थियो र केही अरु बाँकी भएको चाहिँ हाम्रो युरोपियन कोलोनाइजर्सहरुले युरोपमा ट्रान्सपोर्ट गरेर उता लगेको उनीहरुको आफ्नो कोलोनियल पर्पसको लागि लगेको भन्ने चाहिँ हामीले थाहा पाइ आएका छौं। अनि म चाहिँ पहिले लिम्बू भाषा बोले, त्यसबाट म मगर भाषा बोले। त्यतिबेला म स्कुल गइसकेको थिइनँ। त्यसपछाडि स्कुल गइसकेपछि मैले नेपाली स्कुलमा सिकेँ अनि त्यहाँदेखि हिन्दी र केही राई सिकेँ र अन्तिममा मैले यो अन्तिम भन्दाखेरि मेरो इङ्ग्लिस चाहिँ मेरो छैटौं भाषा हो। इङ्ग्लिस सिक्दाखेरि म 23 अथवा 24 वर्षको थिएँ, जुन इङ्ग्लिस चाहिँ बोल्न सिक्दाखेरि त्यो पनि नेपाली कन्टेक्स्टमा। अनि यो यहाँ चाहिँ म यो स्पेशली यो चाहिँ यो वेस्टर्न एकाडेमिक कल्चरको साथीहरूलाई देखाउनु पर्ने भएको हुनाले चाहिँ अब हामी याक्थुङहरू अथवा लिम्बूहरू चाहिँ नेपालमा बस्छौँ, सिक्किममा बस्छौँ, भुटानमा बस्छौँ, अनि यो इन्डियाको नर्थ इस्ट इन्डियामा हामी बस्छौँ, बर्मामा बस्छौँ र थाइल्यान्डमा बस्छौँ भनेर मैले यहाँ म्यापमा देखाएको छु। र अहिलेको ग्लोबलाइजेसन र तपाईको जब अपर्च्युनिटिज अब इकोनोमिक र आफ्नो यो एकाडेमिक प्रस्परिटीको लागि हामी अहिले संसारभरि नै हामी छरेर बसेका छौँ। अनि हाम्रो याक्थुङहरुको यसपछि आइडेन्टिटी चाहिँ कस्तो छ भनेपछि हामी चाहिँ सावा याथाङ भनेर हाम्रो मुन्डुमले हामीलाई भन्छ। यसमा चाहिँ धेरै नर्थको उत्तरको कुराहरू हुन्छ। सुसुवालिलिम याक्थुङको कुरा आउँछ मुन्डुममा, त्यो पनि नर्थको बारेमा धेरै हुन्छ। याथाङहरुमा पनि अब नर्थका कुराहरू धेरै आउँछन्। तर हामीले अझसम्म चाहिँ हामी रिसर्च गर्दाखेरि जहिले पनि साउथको एकाडेमिक कल्चरका कुराहरू हामीले कोट गर्ने, वेस्टर्नहरू मात्रै कोट गर्ने र नर्थमा पटक्कै नगएको हुनाले तपाई हाम्रो चाहिँ वास्तविक आइडेन्टिटी के हो भन्ने कुरा पाउनलाई धेरै गाह्रो भइरहेको छ। र यो स्लाइड पाइसकेपछि यो जुन मेरो प्रेजेन्टेसन देखिसकेपछि अब आउने पुस्ताहरूले रिसर्च गर्नु पर्दाखेरि हामीले नर्थतिर पनि केही चाहिँ झुक्नुपर्छ कि भन्ने खालको चाहिँ मेरो एउटा सोच छ। अनि त्यसपछाडि फेरि म भन्छु सावा याथाङ भनेर चिनिन्थ्यो।
सुसुबा लेलेम याक्थुङ भनेर चिनिन्थ्यो, याथाङ चिनिन्थ्यो, किराँत, राया, राई, थिबोङ याक्थुङ, याक्थुङ सोहाङ याक्थुङ प्रिफर, सुब्बा, गोर्खा र लिम्बू भन्छु। यसमा चाहिँ मलाई प्रिफर चाहिँ याक्थुङ सोहाङ र याक्थुङ चाहिँ मलाई चाहिँ एकदम प्रिफर हाम्रो आइडेन्टिटी हो। यो मेरो आउने बुकहरूमा चाहिँ अबदेखि हाम्रो यी दिएको आइडेन्टिटीहरू हुँदाहुँदै पनि मलाई चाहिँ प्रिफर भएको आइडेन्टिटी मारुहाङ लिम्बूलाई प्रिफर भएको चाहिँ याक्थुङ सोहाङ अथवा याक्थुङ चाहिँ हो। र म दाहिने स्लाइडमा तपाईँलाई देखाउँदैछु, वी आर नट, हामी को होइन त भनेपछि हामी किराँत होइन, राया होइन, राई होइन, हामी राईहरूलाई हामी चाहिँ खम्बु भनेर चिन्दछौँ, हामी गोर्खा होइन, सुब्बा होइन, चोङ होइन, लिम्बू होइन। एटलिस्ट तपाईँ हामीले के गर्नुपर्छ भने यो कुराहरू हाम्रो पपुलर कल्चरमा डे टु डे कम्युनिकेसनमा आए पनि तपाईँ हामीले अहिले 21औं शताब्दीको परिप्रेक्ष्यमा हेर्ने भने त्यो कन्टेक्स्ट, त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने एकाडेमिक कल्चरमा तपाईँले एटलिस्ट तपाईँको अडियन्स र हाम्रो फ्युचर जेनेरेसनलाई भन्दाखेरि हामी चाहिँ याक्थुङ हौँ र हामी याक्थुङ सोहाङ हौँ। हामी फ्लुएन्ट लिम्बू भाषा बोल्ने अथवा याक्थुङपान बोल्नेहरूले हामीले यो किराँत, राया, राई, गोर्खा, सुब्बा, चोङ, लिम्बूहरू पर्दैनन् हाम्रो डे टु डे कम्युनिकेसनमा। साथै हाम्रो मुन्दुमहरूमा पनि किराँत, राई, गोर्खा, सुब्बा, चोङ, लिम्बूहरू पर्दैनन्। र अघि मैले भनिसकेको छु, हाम्रो डे टु डे कम्युनिकेसनमा केही शब्दहरू युज भए पनि हाम्रो एकाडेमिक कल्चरमा, हाम्रो डकुमेन्टेसनमा चाहिँ यति हामीले भन्यौँ भने भविष्यमा आउने हाम्रा सन्ततिहरूले हाम्रो अलमोस्ट क्लोजर टु रियालिटी हाम्रो आइडेन्टिटी चाहिँ के हो त, याक्थुङ सोहाङ र याक्थुङ हो भन्ने चाहिँ उहाँहरूले बुझ्नेछन् भन्ने चाहिँ मेरो यहाँको मेरो आर्गुमेन्ट हो। अनि अब त्यस पछाडि चाहिँ हामी त्यो होइनौँ भने होइन, देन याक्थुङ के हो, याक्थुङ कल्चर के हो त भन्दाखेरि याक्थुङ कल्चरहरू म्याट्रिकल कल्चर अनि मुन्दुम बेस्ट एन्ड फेमेल फिगर्सहरू जसले चाहिँ हाम्रो याक्थुङ समाजलाई, याक्थुङ हाम्रो कम्युनिटिजहरूलाई नर्चर गर्यो होइन, अनि उनीहरूले सेपिङ गर्यो। उनीहरूलाई चाहिँ हामी तागेरा निङाफुमा अथवा तागेरा निङाफुमाङ अनि पोरोकमी याम्फाबी अथवा पोरोकमी याम्फाबीमा माङ अनि मुजिङना खेयङना इब्ना सेरेङदङना, त्यस के अरे इब्ना सेरेङदङना चाहिँ केसामी र नाम्सामीको मुन्दुममा आउँछ र केसामी र नाम्सामीको आमालाई हामी इब्ना सेरेङदङना भनेर हामी चिन्दछौँ। यो मुन्दुम चाहिँ धेरै पोलिटिकल, फिलोसफिकल र इडियोलोजीमै धेरै त्यहाँ छ होइन। यसबाट चाहिँ हामीले राम्रोसँग यसलाई इन्टरप्रेट र एनालिसिस गऱ्यौँ भने हामी धेरै हाम्रो हिस्ट्रीमा चाहिँ पुग्न सक्छौँ भन्ने चाहिँ लाग्छ। अनि त्यस्तै हामी लाहादाङनालाई चिन्दछौँ। लाहादाङनाले चाहिँ हाम्रो सावा याथाङ कल्चर इस्टाब्लिस गर्नुभयो, उहाँले नर्चर गर्नुभयो, सेपिङ गर्नुभयो सम्पूर्ण सावा याथाङ कम्युनिटीलाई, कल्चरलाई। तर त्यति गर्दा गर्दै पनि यहाँ चाहिँ के छ भने लाहादाङनाको पालामा आएर लाहादाङनाले सावा याथाङलाई नर्चर गर्दा गर्दै पनि, उसले चाहिँ सेपिङ गर्दा गर्दै पनि त्यहाँनिर प्रब्लम आउँदाखेरि, सावा याथाङ कम्युनिटिजमा प्रब्लम आउँदाखेरि लाहादाङनाले सहयोगको लागि, मेन्टरिङको लागि आफ्नो सन्तानहरूलाई, बच्चाहरूलाई, बालबच्चाहरूलाई चाहिँ माथि सोदुगेङ मुहाङकोमा चाहिँ पठाएर उसकोबाट के त सहयोग लिएकोहरू पाइन्छ। यसलाई चाहिँ अब यो पेट्रिकल कल्चर अथवा मेट्रिकल कल्चर यो चाहिँ भर्सेस होइन, तर अलिकति त्यहाँ पेट्रिकल कल्चर चाहिँ अलिकति डोमिनेन्ट भएको त्यहाँनिर पाइन्छ र त्यो कसरी त्यो खालको मुन्दुम क्रिएट गरियो त्यो चाहिँ हाम्रो एनालिसिस, इन्टरप्रिटेसन र क्रिटिकल थिङ्किङ त्यहाँ चाहिन्छ। अनि लुप्लिना बदनहाङमा पनि हाम्रो मुन्दुममा पाइन्छ। त्यस्तै भयो युमाहरू वा प्रत्येक हाम्रो पूजा आजा गर्दाखेरि जहिले पनि हामीले युमालाई हामी गर्ने गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण याक्थुङ कल्चर नै के त मेट्रिकल कल्चर हो अथवा उनीहरूले सेपिङ गरेको, उनीहरूले नर्चर गरेको भन्ने चाहिँ हाम्रो कल्चरबाट त्यो कुराहरू थाहा हुन्छ। नेचर र क्रिएचरको बारेमा यहाँ चाहिँ मैले हाम्रो जस्तो डेमोक्रेटिक छ, हाम्रो इन्क्लुसिभ छ, हाम्रो ल्याङ्ग्वेज र कल्चर पनि डेमोक्रेटिक छ। र मैले यहाँ नेचर र क्रिएचरको कुरा गर्दाखेरि यहाँ चाहिँ हाम्रो यो
लाहादाङ्ना र सुहाङफेवालाई जुन त्यो उनीहरूको एउटा कम्युनिटी छ नि त्यो एउटा चाहिँ त्यो एउटा एज छ नि त्यो एजलाई चाहिँ यहाँनिर एउटा क्रिएचर चाहिँ एउटा इन्क्लुजनको कुरा गरे नि लाहादाङ्नाको आफ्नो कुकुर तेके तङ्नाले हैन आफूलाई लाहादाङ्नाले पिटेको भनेर विरोध गर्दाखेरि उजुर गर्दाखेरि हैन लाहादाङ्ना र उसको श्रीमान हैन सुहाम्पेवा अथवा पछि गएर उसलाई चाहिँ सोदुगेन लेमुहाङ पनि भनिन्छ तिनीलाई एब्सोल्युटली के त डिभाइड गरेको छ र हामी के अरे यसरी चाहिँ दुईटा छुट्टै कम्युनिटी भएर चाहिँ हामीले बसेका छौँ भनेर चाहिँ बुझिन्छ त्यो केबाट त भनेपछि एउटा कुकुरको रिपोर्टले गर्दाखेरि त्यसले गर्दाखेरि हाम्रो चाहिँ याक्थुङहरूको कल्चर इन्क्लुडिङ अदर इन्डिजिनस कम्युनिटिजको पनि हुनसक्छ हाम्रो कल्चर चाहिँ के त धेरै डेमोक्रेटिक छ सबैको भोइसलाई इन्क्लुड गरिन्छ होइन रिप्रेजेन्टेसन गरिन्छ इभन कि एनिमलको राइटहरू पनि के त हाम्रो याक्थुङ समाजमा मुन्दुमहरूमा त्यो देखिन्छ जुन कुरा चाहिँ अहिले पश्चिममा धेरै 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 हजारौँ वर्षपछि मात्रै उनीहरूले के त त्यो कुराहरू चाहिँ प्र्याक्टिसमा उनीहरूले देखाउँदै आउँदैछन् तर त्यो हाम्रो चाहिँ के त याक्थुङहरूको मुन्दुममै त्यो भेटिन्छ अनि अब यो हाम्रो अब मुन्दुम भन्ने कल्चर अनि अरू अब च्याब्रुङ डान्सहरू हाम्रो चाहिँ अब येबायमा होइन अब तुतु तुम्याङहरूको ऊहरू हाम्रो कल्चर प्र्याक्टिसहरू यो चाहिँ हाम्रो याक्थुङहरूको कल्चर हो भन्ने चाहिँ यहाँबाट म तपाईँलाई देखाउन गइराखेको छु अनि मेरो एकाडेमिक जर्नी अनि त्यो एकाडेमिक जर्नीमा चाहिँ कस्तो खालको प्रब्लमहरू कस्तो खालको इस्युहरू चाहिँ मैले चाहिँ फेस गर्नु पर्यो त कस्तो खालको कुराहरू चाहिँ मैले इन्काउन्टर गर्नु पर्यो त भनेपछि अब डिग्री मैले रिसिभ गरेँ मैले हाई स्कुल डिग्री पाएँ अनि बिएड नेपाली लिटरेचर इङ्ग्लिस लिटरेचरमा पाएँ अर्को बिए इङ्ग्लिस लिटरेचरमा लिएँ एमए अनि इङ्ग्लिस लिटरेचरमा गरेँ अर्को एमए रेटोरिक र प्रोफेसनल कम्युनिकेसनमा गरेँ अनि पिएचडी रेटोरिक र कम्पोजिसन स्टडिजमा मैले सबै डिग्रीहरू मैले पाएँ अनि मेरो माइन्ड मेरो बडी र मेरो सोल चाहिँ के भयो त भनेपछि मैले गोर्जियस हैन अनि सोक्रेटिस प्लेटो एरिस्टोटल सिसेरो क्वान्टिलियन डेस्कार्ट्स कन्फ्युसियस फुको रवीन्द्रनाथ टेगर अनि एडवर्ड साइड इस्टर्न प्यारा कोलोनाइजर्स नेपाली इन्डियन कल्चरहरूको बारेमा ज्ञान भयो नन वेस्टर्न एलिट कल्चरहरूको बारेमा मलाई थाहा भयो फुको बारेमा म के अरे एडभोकेट गर्न सक्ने भएँ गोर्जियस जान्ने भएँ सोक्रेटिस जान्ने भएँ प्लेटो जान्ने भएँ एरिस्टोटल जान्ने भएँ सिसेरो जान्ने भएँ कन्फ्युसियसको कुरा पनि जान्ने भएँ कन्फ्युसियसको बारे धेरै पुस्तक पनि पढेँ मैले कन्फ्युसियसको बारेमा चाहिँ 14वटा चाहिँ क्यासेट चाहिँ एउटा डकुमेन्ट्री बनाएको थियो त्यो मैले हेरेँ होइन फुकोलाई एडभोकेट गर्नु थालेँ जुन तपाईँलाई भने तर मेरै आफ्नो चाहिँ कल्चरको बारेमा चाहिँ के गरेँ भने कि मेरो माइन्ड मेरो बडी मेरो सोल एभ्रिथिङ के भइदियो त हाम्रो कोलोनाइजर्सहरूले चाहिँ मेरो दिमाग मेरो बडी र मेरो सोललाई पुरै कोलोनाइज गरिदियो अब यहाँ हेर्नुहोस् वेस्टर्न पेडागोजिकल ट्रेडिसन वेस्टर्नको टिचिङ कस्तो छ त वेस्टर्नको एजुकेसन सिस्टम कस्तो छ त अथवा त्यो पपुलर कल्चरहरू कम्युनिटीमा सोसाइटीमा कसरी पढाइन्छ त भनेपछि आर्किटेक्चर अफ वेस्टर्न पेडागोजिकल ट्रेडिसन कस्तो छ भने प्लेटोको कुरा एरिस्टोटलले ल्याउँछ एरिस्टोटलको कुरा चाहिँ सिसेरोले गर्छ अथवा सिसेरोले चाहिँ क्वान्टिलियनलाई एजुकेट गराउँछ क्वान्टिलियनले अगस्टिनलाई गराउँछ अनि अगस्टिन र सिसेरो क्वान्टिलियनहरू के त तिनीहरूलाई जहिले पनि रेस्पेक्ट गरिन्छ विभिन्न एजहरूमा अनि उनीहरूको कुरालाई चाहिँ के त जस्ताको त्यस्तै अहिलेसम्म पनि ल्याएर हामीलाई घोकाइन्छ पढाइन्छ सिकाइन्छ होइन त्यो भनेको वेस्टर्न कल्चरमा पनि इस्टर्न कल्चरमा पनि नेपाली कल्चरमा पनि किनभने नेपालमा हामीले इन्डिजिनियस कल्चरको बारेमा हिस्ट्रीको बारेमा पढायो भने त्यहाँको जुन आदिवासीहरूलाई मूलवासीहरूलाई सप्रेस गर्न सकिँदैन भन्ने हाम्रो त्यहाँका शासकहरूलाई थाहा छ त्यसले गर्दाखेरि हामीलाई के त हाम्रो माइन्डलाई डाइभर्ट गर्नको लागि चाहिँ तपाईँ हामीलाई के गर्छन् त वेस्टर्न कल्चरको वेस्टर्न एकाडेमिक इन्स्टिट्युसनमा के त हामीलाई झुकाइदिने उतातिर अमलाइदिने चाहिँ गरिन्छ त्यसले गर्दाखेरि यो वेस्टर्न एकाडेमिक कल्चरमा चाहिँ द वेस्टर्न ट्रेडिसन रिमेन्स द ब्लू चिप स्टक्स अफ रेटोरिकल स्टडी अनि त्यहाँ चाहिँ के हुन्छ त प्लेटो र एरिस्टोटल सिम टु बी द साइट अफ अ भेरी स्टेबल इन्डस्ट्री तपाईँ जे गर्नुहोस्
प्लेटो पढ्नुपर्छ, जे गर्नुहोस् एरिस्टोटल पढ्नुपर्छ होइन। इभन कि हाम्रो इस्टर्न कल्चरमा इन्डिजिनस कल्चरमा पनि त्यो पढ्ने स्थिति चाहिँ हामीलाई के त ल्याइदिए। अनि हाम्रो माइन्ड, हाम्रो बडी, हाम्रो सोल जम्मै के त जस्तो हाम्रो लोकल कोलोनाइजर्स अथवा वेस्टर्न कोलोनाइजरहरू नै पुरै हामीले बनाएको छ। र अझै पनि तपाईँहरूले आफ्नो कल्चर, आफ्नो हिस्ट्री, आफ्नो संस्कृति जुन मैले अघि देखाएको थिएँ स्लाइडमा, माथि तागेरानिङ आफूमादेखि तल युमासम्मकोमा, त्यसको बारेमा हामीलाई ज्ञान दिँदैन। त्यो कुरा चाहिँ इन्फेरियर हो भन्ने खालको नलेज चाहिँ हाम्रो लोकल प्यारा कोलोनाइजर्स र वेस्टर्न कोलोनाइजर्सहरूले के त हामीलाई त्यो ज्ञान चाहिँ कन्स्टेन्टली चाहिँ हामीलाई फिड गरिराखेका छन्। त्यसले गर्दाखेरि हामी को त वी आर इनहेरिटर्स अफ वेस्टर्न ट्रेडिसन। अझै पनि हामी के त नेपालमा तपाईँ ब्याचलर डिग्री भन्नुहोस्, तपाईँ एमए भन्नुहोस्, एमफिल भन्नुहोस्, जहिले पनि कन्स्टेन्टली त्यही मात्रै घोकाउने, त्यही मात्रै पढाउने। तर तपाईँ हामीले के त इन्डिजिनसको बारेमा कुराउँदाखेरि त्यो कुरा ठ्याक्कै कुरा नगर्ने, अथवा गरिहाल्यो भने पनि तपाईँको क्लासमा त्यो पढाउनुहुन्छ, तपाईँ त्यो पेपर तपाईँ चेक गर्नुहुन्न, अर्कोले के त चेक गर्छ र उनीहरूले के गर्छ तपाईँको विद्यार्थीहरूलाई के त फेल गराइदिन्छ। त्यस्तो खालको एउटा इडियोलोजी, त्यस्तो खालको एउटा फिलोसफी, त्यस्तो खालको एउटा सर्कुमस्टेन्सेसहरू क्रिएट गरेर के त हामी इन्डिजिनस र माइनोरिटी कल्चरको हामी स्कलरहरूलाई अथवा एमर्जिङ स्कलरहरूलाई अथवा प्री एमर्जन स्कलरहरूलाई के त हाम्रो हाम्रो माइन्डलाई कोलोनाइज गरेको छ, बडीलाई कोलोनाइज गरेको छ र सोललाई कोलोनाइज गरेको छ। र त्यसलाई हामी के त नो भन्नै सक्दैनौँ। र त्यसले गर्दाखेरि अब आउने दिनहरूमा हामीले आफूलाई डिस्ट्रस्ट गरेको छौँ। त्यो डिस्ट्रस्टलाई सस्पेन्ड गरेर हामीले आफूलाई कसरी ट्रस्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर केही कुरा गर्छु भने। अनि मैले अब के चाहिँ जाने त, अब जम्मै यति धेरै कुराहरू सिकेँ म वेस्टर्नको, के चाहिँ सिक्यो त भन्दाखेरि केही पनि छैन। केही पनि मेरो कल्चरमा लगेर कुनै पनि काम गर्ने कुराहरू मेरो कम्युनिटीमा, मेरो कल्चरमा होइन के गर्नु सक्छु त त्यही कुराहरूले? न, तिनीहरूको केही पनि काम नै छैन। काम छ तर के भन्दाखेरि त्यही हो, वेस्टर्न नलेजलाई, हाम्रो लोकल कोलोनाइजरहरूलाई के त उनीहरूको नलेजलाई मात्रै डिसिमिनेट गर्ने, उनीहरूको आइडेन्टिटीलाई मात्रै डिसिमिनेट गर्ने, त्यसलाई मात्रै के त प्रचार प्रसार गर्ने काम मात्रै भयो। टोटल्ली हामीले चाहिँ केही पनि पाएनौँ। अनि त्यहाँदेखि सोचेँ, अनि त्यहाँदेखि 2016 सालमा र 17 सालमा मैले आर्टिकल लेखेँ। त्यहाँ चाहिँ यसो भन्छु, traditions do not exist by themselves, they have to be communicated, contested, challenged, processed, constructed, reinvented, invented for our purposes। भनेपछि अब अरूले हाम्रो आदिवासीहरूको लागि, मूलवासीहरूको लागि, माइनोरिटीहरूको लागि उनीहरूले केही पनि गर्दैनन्। तपाईँ हामी आफूले नै अब के गर्नु पर्यो त, कम्युनिकेट गर्नु पर्यो, कन्टेस्ट गर्नु पर्यो, च्यालेन्ज गर्नु पर्यो, प्रोसेस गर्नु पर्यो, कन्स्ट्रक्ट गर्नु पर्यो, त्यसलाई इन्भेन्ट गर्नु पर्यो अथवा रिइन्भेन्ट गर्नु पर्यो, जसले त तपाईँ हाम्रो के त समाजको र हाम्रो कम्युनिटीको र लोकलदेखि ग्लोबल इन्डिजिनस कम्युनिटीलाई के त सहयोग पुर्याउँछ। अब त्यहाँदेखि मैले अब कसरी थियोराइजिङ, डिलिङ्किङ, रिलिङ्किङ र लिङ्किङ मेथोडोलोजिज, यो चाहिँ मैले क्रिएट गरेको यो थ्योरी हो। यसको बारेमा चाहिँ यहाँ अलिकति म कुरा गर्छु। यो डिलिङ्किङ भनेपछि योभन्दा पहिले जसरी जुन मैले त्यति धेरै डिग्री पाएँ नि, तर जम्मै मलाई के त कोलोनाइज गरियो होइन। त्यसलाई चाहिँ हामीले के भने कि कसरी त्यसलाई डिलिङ गर्दै जाने, कसरी चाहिँ त्यसलाई चाहिँ अनलर्न गर्ने, डिलर्न गर्ने भन्ने कुरा चाहिँ म गर्छु। त्यसले गर्दाखेरि चाहिँ हामी आफ्नो त्यस पछाडि के हो कि आफ्नो कल्चरलाई रिलिङ गर्न सकिन्छ। जस्तो मैले अघि देखाएको थिएँ होइन, तागेरानिङ आफूमाङको मियाम्फाबिमाको, त्यहाँदेखि हाम्रो त्यो एउटा मुन्धुममा भएको फिगरहरू छ, हाम्रो कल्चर छ, कल्चर प्र्याक्टिस छ नि, त्यहाँ चाहिँ कसरी रिलिङ गर्ने होइन, त्यो कुराहरू म यहाँ गर्छु। र लिङ्किङ मेथोडोलोजी, त्यसलाई चाहिँ कसरी हाम्रो लोकल कन्टेक्स्टमा, रिजनल कन्टेक्स्टमा र ग्लोबल कन्टेक्स्टमा चाहिँ हामीले रिलिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ यो सेक्सनमा म कुरा गर्छु, अथवा यो मेरो थ्योरीमा चाहिँ म कुरा गर्छु। डिलिङ्किङ वेस्टर्न कोलोनाइजेसन एन्ड लोकल इन्डियन खस आर्यन प्यारा कोलोनाइजेसन। अब हामीले जति चाहिँ हाम्रो नेपालमा खस आर्यन हेजेमनी, इडियोलोजी र पोलिटिक्सले हामीलाई सयौं वर्षसम्म चाहिँ हामीलाई एउटा कोलोनाइज गरेर चाहिँ उनीहरूको मात्रै कुरा बोल्न सक्ने बनायो, त्यसलाई चाहिँ हामीले अब डिलिङ गर्नु पर्यो, त्यसलाई चाहिँ हामीले छुट्याइदिनु पर्यो होइन।
अनि यहाँ चाहिँ मैले यसलाई प्यारा कोलोनाइजेसन भनेको छु। प्यारा कोलोनाइजेसन भनेको के हो भने यो नेपालमा जुन एउटा कोलोनाइजेसन चलिरहेछ नि, खस आर्यनले त्यहाँको इन्डिजिनियसहरूलाई माइनोरिटीहरूलाई कोलोनाइज गरेको छ नि, त्यो भनेको ट्रेडिसनल कोलोनाइजेसन जस्तो होइन क्या। किनभने हाम्रो खस आर्यन दाजुभाइ दिदीबहिनीहरू हामीसँगै को एक्जिस्ट गर्नुपर्छ, त्यो चाहिँ एउटा प्यारालालिक कोलोनाइज भएको हुनाले यसलाई चाहिँ म के त प्यारा कोलोनाइजेसन भन्ने गर्दछु। अनि रिलिङ्किङ सुसुबा लिलिम याक्थुङ सावा याथाङ एन्ड थिबोङ याक्थुङ एपिस्टेमोलोजिज भन्छु। अब तपाईँ हाम्रो काम त्यसलाई चाहिँ डिलिङ गरेर जुन एउटा लोकल कोलोनाइजर्सहरूको, रिजनल कोलोनाइजर्सहरूको अथवा वेस्टर्न कोलोनाइजर्सहरूको त्यो फिलोसफी, इडियोलोजी र उनीहरूको जुन एउटा हामीलाई मेन्टरिङ र ओरिएन्टेसन गर्ने छ नि, त्यसलाई चाहिँ नो भनेर अब के गर्नु पर्यो भने हामीले रिलिङ गर्नु पर्यो। सुसुवा लिलिम याक्थुङको एउटा डिस्कोर्स कस्तो छ, सावा याथाङहरूको डिस्कोर्स कस्तो छ, याथाङहरूको चाहिँ अब कस्तो डिस्कोर्स छ, कस्तो हिस्ट्री छ, अनि कस्तो सिभिलाइजेसन छ, थिबोङ याक्थुङहरूको होइन हाम्रो ट्रेडिसनल चाहिँ अब प्र्याक्टिसेस कस्तो छ, थ्योरीहरू कस्तो छ, त्यस पछाडि चाहिँ के त त्यसपछि चाहिँ हामी लाग्नुपर्छ र हाम्रो चाहिँ अब हिस्ट्रीहरू, हाम्रो न्यारेटिभहरू होइन, हाम्रो कल्चरल प्र्याक्टिसहरू चाहिँ त्यहाँबाट के त एक्सप्लोर गर्नु पर्यो भनेर म भन्ने गर्छु। अनि लिङ्किङ याक्थुङ एपिस्टेमोलोजिज, अनि त्यहाँदेखि त हाम्रो याक्थुङहरूको नलेजलाई, कल्चरलाई, हिस्ट्रीलाई, थ्योरी र प्र्याक्टिसहरूलाई चाहिँ के त अब लिङ्किङ गर्नु पर्यो। लिङ्किङ कसरी गर्ने त? विथ याक्थुङलाई पहिले लिङ्क गराउनु पर्यो इन द कन्टेक्स्ट अफ 21st सेन्चुरी एन्ड बियोन्ड भनेपछि तपाईँ हामीले अहिले जुनसुकै कुरा गर्दाखेरि पनि 21st सेन्चुरीको कन्टेक्स्टमा मात्रै गर्न सक्छौँ। किनभने तपाईँ हामी 15औं शताब्दी, 10औं शताब्दी, 18औं शताब्दीको पर्सपेक्टिभबाट हामी बोल्न सक्दैनौँ। त्यसले गर्दाखेरि तपाईँ हामीले जहिले पनि भन्दाखेरि 21st सेन्चुरीको पर्सपेक्टिभबाट म रिलिङ गर्दैछु, त्यसलाई डिलिङ गर्दैछु र यसलाई के त म लिङ्क गर्दैछु भन्दाखेरि चाहिँ मोर चाहिँ क्लोजर रियालिटीमा हामी जान्छौँ। अनि linking याक्थुङ epistemologies with other local and global indigenous र non-indigenous cultures in the context of 21st century. अनि के त हाम्रो लोकल देखि ग्लोबल लेभलको अरू इन्डिजिनस र नन इन्डिजिनस कल्चरहरू, कम्युनिटीसँग पनि हामी के गर्दैछौँ, हामी को हो र हाम्रो वास्तविक आइडेन्टिटी के हो भन्ने कुरा चाहिँ हामीले के त सेयर गर्दै जानु पर्यो। र यो लिङ्किङमा चाहिँ म के भन्छु भने यो लिङ्किङमा चाहिँ तिमीहरूले कोलोनाइजरहरू अथवा प्यारा कोलोनाइजर्सहरूले यतिका 100 वर्षसम्म हामीलाई सप्रेस गर्यौँ, अप्रेस गरेर राख्यो। तर अब आउने दिनमा हामी इन्डिजिनस र माइनोरिटिजहरू पनि डिसिजन मेकिङ प्लेसेसहरूमा, स्पेसेसहरूमा हाम्रो स्पेस हुनुपर्छ। प्रत्येक स्पेसेस जुन तिमीहरूले त्यो कन्ट्रोल गरेर हामीलाई सप्रेस अप्रेस गरेको छ नि, ती ठाउँहरूमा हाम्रो भिजिबिलिटी हुनु पर्यो, हाम्रो स्पेस हुनु पर्यो, हाम्रो पनि पावर हुनु पर्यो। अनि के त हाम्रो इक्वल एउटा स्पेस बन्छ। त्यसले गर्दाखेरि म भन्छु यहाँ एउटा हाम्रो डेमोक्रेटिक एउटा कल्चर, एउटा इन्क्लुसिभ कल्चर र रिप्रेजेन्टेसन कल्चर बन्छ, अनि मात्रै एउटा बेटर सोसाइटी बन्छ भनेर चाहिँ मेरो यहाँ आर्गुमेन्ट राखेको छु। यो हाम्रो थियोराइजिङ डिलिङ्किङ, रिलिङ्किङ एन्ड लिङ्किङ मेथोडोलोजिजमा यसको बारेमा मैले 2016-17 सालमा पनि पब्लिस गरिसकेको छु र यसको बारेमा अब चाँडोभन्दा चाँडो अर्को बुक पनि आउँदैछ। अनि डिलिङ्किङ, रिलिङ्किङ एन्ड लिङ्किङ पेडागोजी, यसमा अघि मैले भनिसकेको छु डेमोक्रेटिक, इन्क्लुसिभ र रिप्रेजेन्टेसनल पेडागोजी नलेज मेकिङ प्रोसेसहरू हामीले बनाउनु पर्यो। त्यस्तै थ्योरीहरू, फिलोसफीहरू क्रिएट गर्नु पर्यो। तपाईँ हामीले त्यस्तो खालको मेथोडोलोजी, किनभने मेथोडोलोजिज म किन भनिराख्छु भने कुनै पनि तपाईँ हामीले लेखेको अन्तिम जुन एउटा प्रडक्ट आउँछ नि, आर्टिकल हुन्छ, बुक हुन्छ, अथवा डकुमेन्ट्री हुन्छ, अथवा फिल्म हुन्छ नि, तर त्यो बनाउँदाखेरि हैन के खालको प्रोसेसहरूबाट तपाईँ त्यहाँ पुग्नुभयो त, कसरी तपाईँले त्यो फाइनल प्रडक्टमा पुग्नुभयो त, त्यो कुराहरू चाहिँ हामीले हाम्रो लोकल, रिजनल र ग्लोबल लेभलका इन्डिजिनस र माइनोरिटीहरूसँग के त र इन्क्लुडिङ मेन स्ट्रिम
कम्युनिटीसँग चाहिँ सेयर गर्नुपर्छ किनभने तपाईँ हामीलाई जबसम्म प्रोसेसको रिसर्च मेथोडोलोजिसको ज्ञान हुँदैन तबसम्म चाहिँ के त कसरी त्यहाँ ऊ पुग्यो भन्ने थाहा हुँदैन त तपाईँले भन्नुहुन्छ र उसले पनि त्यही प्रोसेसहरू त्यही मेथोडोलोजिसहरू त्यही अप्रोचेसहरू के त अरू अरू यङ्गर जेनेरेसन एमर्जिङ स्कलरहरूले प्रि इमर्जन स्कलरहरूले पनि त्यो थाहा पाउनेछन् र उनीहरूले त्यही प्रोसेसबाट पनि के त मोर क्लोजर टु रियालिटीमा चाहिँ जाने गर्छन् र त्यही प्रोसेसहरू त्यही मेथोडोलोजिसहरू जानेर चाहिँ उनीहरूले के त डिकोलोनाइज गर्नु सक्छ डिलर्न गर्नु सक्छ अनलर्न गर्नु सक्छ उनीहरूले डिनेचरलाइज गर्न सक्छ अनि त्यस पछाडि त्यो प्रोसेस पछाडि के त हामीले रिलिङ गर्नु पर्यो हाम्रो पुरानो जुन नेपालमा 1990 भन्दा पहिले हामीले बोल्दाखेरि हामीलाई जेल सजाय हुन्थ्यो हैन तपाईँ हामीलाई फाँसी सजाय हुन्थ्यो अथवा तपाईँ हामीलाई चाहिँ देश निकाला हुन्थ्यो तर अहिलेको कन्टेक्स्टमा आएर हामीले बोल्न पाउने भएको छौँ लेख्न पाउने भएको छौँ डकुमेन्ट गर्न पाउने भएको छ त्यसले गर्दाखेरि रिसर्च गरेको कुराहरू चाहिँ अनेस्टली हामीले के त त्यसलाई चाहिँ हाम्रो हिस्ट्रीसँग हाम्रो कल्चरसँग हाम्रो ट्रेडिसनसँग के त रिलिङ गर्दै आउने रिभिजिट गर्ने रिइमेजिन गर्ने रिकन्स्ट्रक्ट गर्ने अथवा नयाँ कन्स्ट्रक्ट पनि गर्न सक्नु पर्यो र हामीले प्रत्येक हाम्रो सोसल इन्स्टिट्युसन एकाडेमिक इन्स्टिट्युसनहरूलाई चाहिँ हामीले मेन्टरिङ गर्नु पर्यो इन्स्ट्रक्टर्सहरू एडमिनिस्ट्रेटरहरू स्टुडेन्ट्सहरू हाम्रो तिनीहरूलाई पनि हामीले मेन्टरिङ गर्नु पर्यो हैन तिनीहरूलाई पनि हामीले ओरिएन्ट गर्नु पर्यो एजुकेट गर्नु पर्यो अनि मात्रै के हुन्छ भनेदेखि उनीहरूले हाम्रो चाहिँ आइडेन्टिटी भनेको त यो पो रहेछ त यसलाई पो फलो गर्नुपर्ने रहेछ भन्ने चाहिँ उनीहरूलाई जानकारी हुन्छ र यसमा सबैभन्दा ठुलो रोल चाहिँ के त भने रिसर्च मेथोडोलोजिसको चाहिँ ठुलो भूमिका हुन्छ र यो कुरा चाहिँ तपाईँले कसरी चाहिँ त्यो फाइनल प्रडक्टमा आउनुभयो त्यो कुरा चाहिँ हाम्रो यङ जेनेरेसनहरूलाई हामीले के त सेयर गर्नु पर्यो त्यो आइडिया त्यसलाई भनिन्छ रिसर्च मेथोडोलोजिस त्यसमा पनि तपाईँले इन्डिजिनसको बारेमा गर्नुभयो भने कसरी चाहिँ इन्डिजिनस मेथोडोलोजिस चाहिँ डिफ्रेन्ट हुन्छ वेस्टर्न रिसर्च मेथोडोलोजी भन्दा अथवा खस आर्यनहरूले गर्ने रिसर्च मेथोडोलोजिस भन्दा हाम्रो रिसर्च अप्रोचेसहरू प्र्याक्टिसेसहरू कसरी फरक पर्छ भन्ने कुरा पनि हामीले हाम्रो यङ जेनेरेसनलाई भन्दै जानुपर्छ अब रिलिङ्किङ याक्थुङ इन्डिजिनस कल्चर्स इन एक्सन त मैले त्यति कुरा त भने तर एक्सनमा चाहिँ के गर्नुपर्छ त हामीले के गरे त मारवाङ लिम्बुले चाहिँ के गरे त भन्दाखेरि यसरी 2015 सालदेखि मैले 2014 सालमा मेरो युनिभर्सिटीमा म चाहिँ एउटा मेरो आइडेन्टिटीको बारेमा चाहिँ म रिसर्च गर्छु म चाहिँ साउथ एसियन याक्थुङहरूको एउटा हिस्ट्री हैन एउटा स्पेस एउटा एपिस्टेमोलोजी हैन हाम्रो कुराहरू मुन्दुम रेटोरिक्सहरू हैन सबै चाहिँ हराउँदै गए यसको बारेमा चाहिँ म के रिसर्च गर्छु भनेर भन्दाखेरि युनिभर्सिटीले मलाई फन्डिङ गर्यो अनि त्यस पछाडिमा चाहिँ यसरी विभिन्न ठाउँहरूमा गएर विभिन्न व्यक्तित्वहरूलाई मैले इन्टरभ्यू लिँदै हिँडेँ म 3-4 वर्ष 5 वर्षसम्म भनौँ न यसरी गएँ म विभिन्न ठाउँहरूमा गएँ अब यहाँ येवाहरू देख्नुहुन्छ यामाहरू देख्नुहुन्छ यहाँ के अरे हाम्रा दाईहरू देख्नुहुन्छ उहाँ चाहिँ बाई रिलिजन क्रिस्चियन हो हैन पछि क्रिस्चियन हुनुभयो अरे तर उहाँको याक्थुङ ल्याङ्ग्वेज र लिटरेसी हिस्ट्री र मुन्दुम रेटोरिकमा उहाँको मह यति धेरै छ उहाँ चाहिँ किराँतको बारेमा धेरै कुरा चाहिँ उहाँले सेयर गर्नुभएको छ तर यहाँ दुवै दाईहरू चाहिँ खसिसक्नु भएको छ अनि म ब्रिटिस लाइब्रेरीमा चाहिँ दुईचोटि एउटा 2016 मा गएँ अर्को 2019 मा गएँ त्यहाँबाट पनि मैले धेरै हाम्रो याक्थुङहरूको चाहिँ नि के अरे टेक्स्टहरू मुन्दुम रेटोरिक्सहरू हिस्ट्रीहरू र अरूको चाहिँ आर्काइभ गरेको मटेरियलहरू त्यहाँ गएर चाहिँ मैले पढ्न चान्स पाएँ मैले इभन कि हाम्रो पुरानो याक्थुङहरूको यो लिपि श्रीजङ्गा स्क्रिप्टलाई मैले के त पढेँ र पढ्न सिकेँ र म मोरलेस अलिअलि म यिनीहरूलाई टेक्स्टहरूलाई पढ्न सक्छु किनभने म फ्लुएन्ट याक्थुङ ल्याङ्ग्वेज स्पिकर भएको हुनाले अनि यसरी नै अब विभिन्न यहाँ अब हाम्रो उहाँ पनि भरततुङ्ग उहाँ पनि बित्नुभयो यहाँ धेरै अब साथीहरू मैले इन्टरभ्यूको लिएको तुतु तुम्याङहरू धेरै नै बितिसक्नु भएको छ धेरै भन्दाखेरि अब 3-4 जना चाहिँ जाइसक्नु भएको छ त्यसले गर्दाखेरि तपाईँ हाम्रो यो रिसर्च गर्ने क्रम चाहिँ यति सेन्सिटिभ छ तपाईले भोलि नभनिकन आजै अहिलेदेखि नै तपाईले के त कल गरेर हुन्छ जुम गरेर हुन्छ अथवा मेसेन्जरमा हुन्छ जहाँ जसरी पनि जे गरेर पनि तपाईले डकुमेन्टेसनहरू उहाँको आइडियाहरू
फिलोसफीहरू प्र्याक्टिसहरू जे कसो गर्नुभयो त्यो कुरा चाहिँ डकुमेन्ट गर्दै जानुपर्छ। नत्र भने तपाईँ हाम्रो हिस्ट्री होइन हाम्रो त्यहाँ आएर चाहिँ हाम्रो हिस्ट्रीहरू हाम्रो मुन्धुमहरू विभिन्न खालका कल्चरल प्र्याक्टिसहरू चाहिँ हराउँदै जान्छन्। यसरी चाहिँ अब विभिन्न ठाउँमा गएँ अनि मलाई अवार्ड पनि दियो, अवार्डहरू पनि थाप्दै हिँडेँ। तर मैले चाहिँ अब के गर्नुपर्ने त भनेपछि चाहिँ अब स्पेसली डकुमेन्टेसनमा लाग्नु पर्यो। अनि यसरी म हिँडिराखेको बेलामा चाहिँ मैले चाहिँ अब के पाएँ त अब म चाहिँ अब वेस्टर्नमा अथवा खस आर्यन सेन्ट्रिक एकाडेमिकमा कल्चरमा गएँ। हाम्रो याक्थुङहरूको बारेमा केही पाइएन, इन्डिजिनियसको बारेमा केही पाइएन। वेस्टमा आएर पनि अब विभिन्न डिग्रीहरू मैले लिएँ, केही पनि मैले पाइनँ। तर अब रिसर्च गर्नलाई 2015 सालदेखि म हिँडेँ, तर के पाएँ त अझै पनि छिटबिटमा मेट्रिकल कल्चर रहेछ। मुन्धुम फेमल फिगर्सको बारेमा कुरा गर्दा रहेछन्, तागेरानिङ आफूमा माङको कुरा हुँदो रहेछ, अझै पनि एमफाइबीमा माङको कुरा हुँदो रहेछ, मुजिङना खेम्नाको हुँदो रहेछ, अरूको हाम्रो लुप्लिना बदनहाङमा र युमाहरूको कुरा हुँदो रहेछ होइन। नेचर र क्रिएचरको कुरा अझै हुँदो रहेछन्। तेकेताङमा अझै पनि त्यो हाम्रो कुकुरको कुरा हुँदो रहेछ। ल्याङ्ग्वेज र कल्चर अझै पनि डेमोक्रेटिक रहेछ। तर के रहेछ त भनेपछि हाम्रो लोकल कोलोनाइजर्स र वेस्टर्न कोलोनाइजर्सहरूले चाहिँ हाम्रो इतिहास हिस्ट्री आइडेन्टिटी विभिन्न खालको मल्टिपल आइडेन्टिटीलाई चाहिँ डिस्ट्रोय गर्नको लागि उनीहरूले के त लुकाइराखेको रहेछन्। तर अझै पनि हामी छिटबिट मात्रै नभएर अब धेरै नै हामी हाम्रो कल्चरमा पाउँछौँ। तर अब कुनै दिनमा गएर चाहिँ यो छिटबिट मात्रै हुनेछ। त्यसले गर्दा तपाईँ हामी आदिवासीहरूले माइनोरिटीहरूले चाँडोभन्दा चाँडो चाहिँ रिसर्च गरेर एकदम वेल डकुमेन्ट गर्नुपर्छ भन्ने चाहिँ मैले ठानेको छु। अनि डिजिटल टेक्नोलोजिज इन डिजिटल एज अनि के भन्छ भने वी आर नट ओन्ली द कन्ज्युमर अफ नलेज, वी आर अल्सो द प्रड्युसर अथवा प्रस्युमर अफ नलेज। हामी चाहिँ खस आर्यनहरूले इन्डियनहरूले र वेस्टर्न कल्चरमा डेभलप भएको नलेजलाई कन्ज्युम त्यसलाई मात्रै खाएर दिमागमा राख्ने होइन कि अब तपाईँ हामी के त प्रड्युसर पनि हुनुपर्छ। हामी अनि अर्को चाहिँ प्रोस्युमर भन्छु, त्यो भनेको चाहिँ प्रड्युस पनि गर्ने र कन्ज्युम पनि गर्ने चाहिँ हामी के त व्यक्तित्वहरू चाहिँ बन्नुपर्छ। त्यसो गरेपछि चाहिँ के त हामीले आफ्नो कल्चरलाई भाषा साहित्य संस्कृति र मुन्धुम रेटोरिकलाई के त हामीले प्रिजर्भ गर्न सक्छौँ। एन्ड हाउ डु आई डिसिमिनेट नलेज देन, अब कसरी चाहिँ डिसिमिनेट गर्ने त भनेपछि चाहिँ अब अहिले म अमेरिकामा छु, यहाँ तपाईँहरू युकेबाट हुनुहुन्छ, विश्वको विभिन्न कुनाबाट हुनुहुन्छ, नेपालका धेरै साथीहरू हुनुहुन्छ होइन। अनि म भन्छु यहाँ डिजिटल ग्लोबल डिस्कोर्स नेटवर्क इज इम्युन टु पोलिटिकल एन्ड फिजिकल बोर्डर्स। त्यो कुनै पनि पोलिटिकल बोर्डर र त्यो फिजिकल बोर्डरले छेक्दैन। सो वी सुड युटिलाइज डिजिटल टुल्स टु ट्रान्सफर्म कल्चर्स एन्ड सोसल इन्स्टिट्युसन्स टु मिट आवर निड्स एन्ड एक्सपेक्टेसन। अब भनेपछि के त हाम्रो निड हाम्रो एक्सपेक्टेसनलाई चाहिँ फुलफिल गर्नको लागि के त हामीले डिजिटल टुल्स गर्नुपर्छ। जस्तो तपाईँ हामी अहिले जुमलाई चाहिँ युज गरिराखेको छौँ होइन, तपाईँहरू चाहिँ युट्युबलाई युज गरिराख्नु भएको छ। तपाईँको डिजिटली तपाईँ जे खालको विभिन्न खालको नलेजहरू अथवा जुनसुकै खालको नलेजहरू के त डिसिमिनेट गर्नु सक्नुहुनेछ। त्यसले गर्दाखेरि हामीले त्यो पाथलाई युज गर्नुपर्छ। नत्र भने नेपालमा खस आर्यनहरूले होइन लिम्बू भाषा, लिम्बू साहित्य, लिम्बू संस्कृति, लिम्बू इतिहास र हाम्रो इन्स्टिट्युसनल प्र्याक्टिसको बारेमा कहिले पनि पढाउन दिने छैनन्। अब वेस्टर्न कल्चरमा त झन् मतलबै हुँदैन। तर पनि मैले के त एउटा कोर्स डिजाइन गरेर पढाउँदैछु। म भरे एकछिनमा कुरा गर्छु। अनि अब ग्लोबल नेटवर्क युट्युब च्यानल मैले चाहिँ बनाएँ। अब यहाँ यो हेर्नुहोस्, अब ग्लोबल नेटवर्कमा चाहिँ मैले प्रत्येक हप्ता प्रत्येक दिन म बिजी छु होइन, म युनिभर्सिटीमा पढाउँछु होइन, तर पनि मैले के त केही टाइम चाहिँ त्यहाँ मैले इन्भेस्ट गरेर हाम्रो नलेजहरू चाहिँ यसरी डिसिमिनेट गर्दैछु। यहाँ चाहिँ याक्थुङहरूको मात्रै नभएर सम्पूर्ण हाम्रो इन्डिजिनियस पिपल्सहरूको र विभिन्न हाम्रो माइनोरिटी ग्रुपहरूको चाहिँ के त पहिचानहरूलाई चाहिँ म यसरी चाहिँ डिसिमिनेट गरिराखेको छु। अनि त्यहाँदेखि माई डिजिटल नेटवर्क नेभर स्लिप्स भनेको यो जहिले पनि प्रत्येकचोटि गएर हेर्दाखेरि 200-250ले जहिले पनि हेरिराखेको हुन्छ होइन। त्यसको मतलब के त कि नलेज चाहिँ मैले विभिन्न हिसाबले डिसिमिनेट गर्दैछु र तपाईँ हामी सबैले यसरी नै डिसिमिनेट गर्नुपर्छ। तपाईँ हामी चाहिँ अब हामी बुक लेख्ने यसो गर्ने भन्छौँ, तपाईँ बुकहरू पनि धेरै पढिँदैन, बुक पनि लेख्नुपर्छ। तर बुक सँगसँगै पनि हामीले स्पेसली डिजिटल नेटवर्क
र डिजिटल कम्पोजिसनमा हामी जानुपर्छ, जसले गर्दाखेरि जोसँग इन्टरनेट र सेलफोन अथवा स्मार्टफोनहरू छ नि त्यो व्यक्तित्वहरूले त्यो नलेजलाई इमिडिएटली के त पर्सिभ गर्छन् र विभिन्न हिसाबले उनीहरूले के त इन्टरप्रेट गर्दै जान्छन् र हामीले चाहिँ के त हाम्रो गभर्मेन्टहरूले मेन स्ट्रिम गभर्मेन्टहरूले हामीलाई इग्नोर भएको हुनाले हामीले यही डिजिटल नेटवर्कलाई नै हाम्रो युनिभर्सिटी हाम्रो इन्स्टिट्युसन चाहिँ मानेर हामी अगाडि बढ्नुपर्छ र हाम्रो फ्युचर जेनेरेसनहरूले के त यसको बारेमा छिनोफानो चाहिँ उनीहरूले गर्छन्। अनि त्यहाँदेखि हाउ एम आई पर्सिभिङ प्रोसेसिङ एन्ड प्रोजेक्टिङ यो डिलिङ्किङ रिलिङ्किङ र लिङ्किङलाई। अनि रिभिजिटिङ माई नेपाली ल्याङ्ग्वेज एन्ड लिटरेसी 2015 सालदेखि मैले नेपाली पढ्न थालेँ, जुन चाहिँ मैले 2090 सालदेखि होइन 1990 सालदेखि मैले पढ्न स्टप गरेँ र अहिले फेरि के त 2015 सालदेखि नेपाली बुकहरू नेपालीमा लेखेको कुराहरू पढ्न थालेँ। पहिले त 2-4 प्याराग्राफ पढ्दै मलाई अल्छी लाग्थ्यो, आजकल चाहिँ निकै लामोसम्म चाहिँ पढ्न सक्छु अथवा मेरो पढ्ने बानी आयो नेपालीमा पनि। अनि त्यहाँदेखि रिलिङ्किङमा लिम्बू ल्याङ्ग्वेज राइटिङ एन्ड लिटरेसी मैले अघि पनि भने मैले चाहिँ आफ्नै हाम्रो याक्तुङहरूको स्क्रिप्टहरू ल्याङ्ग्वेजहरू लिटरेसी हिस्ट्रीहरू चाहिँ मैले यति धेरै पढेँ 2015 सालदेखि। अलमोस्ट मैले वेस्टर्नमा चाहिँ यो इन्डिजिनियसहरूको बाहेक अरू चाहिँ मैले धेरै पढ्न छाडेँ। 70-80% नै म हाम्रो इन्डिजिनियसहरूको मात्रै पढ्ने गर्छु। लोकल रिजनल र ग्लोबल इन्डिजिनियस नलेजहरू एपिस्टेमोलोजी चाहिँ कसरी बिल्डअप गरेको छ भन्ने कुरा चाहिँ म पढ्ने गर्छु। अब लिम्बू इन द मेकिङ मैले चाहिँ साउथ एसियन स्टडिज मैले यो एउटा कोर्स डिजाइन गरेँ 2015 सालमा र यो कुरा चाहिँ के त मेरो कोर्समा राखेको छु र मेरो युनिभर्सिटीमा पढाउँछु। हिजै मात्रै मैले बुद्ध चाहिँ नेपालमा जन्मेको हो भन्ने कुरा चाहिँ मैले मेरो विद्यार्थीहरूलाई पढ्न लगाएँ, प्रेजेन्ट गर्न लगाएँ होइन। त्यो नलेज चाहिँ के त उनीहरूलाई डिसिमेट गर्न लगाएँ। अघिल्लो हप्तामा चाहिँ बालकृष्ण महाभुवाङज्यूको डेमोग्राफिक रेटोरिक हिन्दू चाहिँ 80% छन् भन्ने कुरा चाहिँ कसरी रङ छ भन्ने कुरा चाहिँ मेरो विद्यार्थीहरूले प्रेजेन्ट गरे। त्यस्तै चाहिँ विभिन्न हाम्रो अहिले चाहिँ अब नेक्स्ट विकमा चाहिँ हाम्रो अर्जुन नुगोको याक्थुङहरूको शुभाङ्गी प्रथाको बारेमा विद्यार्थीहरूले चाहिँ पढ्दैछन्। त्यस्तै साइमुन्द्री भनेको के हो भन्ने कुरा चाहिँ मेरो विद्यार्थीले पढ्दैछन्। त्यसले गर्दा यो तरिकाले चाहिँ के त म हाम्रो कल्चरलाई लिङ्किङ गर्दैछु क्या। जुन मैले अघि डिलिङ्किङ भने छुट्याएँ, अरूलाई छुट्याइदिएँ, रिलिङ्क भनेको आफ्नो कल्चरमा म लागेँ र लिङ्किङ भनेपछि यो तरिकाले मेरो चाहिँ एउटा युनिभर्सिटीमा एउटा कोर्स डिजाइन गरेर 2015 सालदेखि कन्स्टेन्टली मैले के त पढाइराखेको छु, जहाँ चाहिँ हाम्रो इतिहास साहित्य संस्कृति र मुन्डुम रेटोरिकहरूलाई चाहिँ म के त पढाउँदै आएको छु। अनि त्यस्तै डिलिङ्किङ रिलिङ्किङ लिङ्किङ किराँती याक्थुङ अथवा लिम्बू एपिस्टेमोलोजिज भन्नेहरू मैले आर्टिकलहरू लेखेँ, त्यसलाई चाहिँ मैले एडिट गरेँ होइन। अब धेरैले अब किराँती याक्थुङको बारेमा धेरै डिबेटको कुराहरू छन्, जुन कुरा मैले अघि भनेको छु, जुनले कुरा गर्दाखेरि रियालिटीमा लान्छ त्यो रियालिटी कुरा चाहिँ हामीले भन्नुपर्छ। पोलिटिक्स अफ राइटिङ रेटोरिक एन्ड याक्थुङ लाजे, यसमा चाहिँ सिरिजङ्गा सिलबरी इन्भेन्सन र इन्टरभेन्सन यो चाँडै यो बुक आउँदैछ। यो चाहिँ सबै रिभिजन कुराहरू सकिसकेको छ। अनि अर्को बुक चाहिँ लिम्बू रेटोरिकल ट्रेडिसन भन्ने पनि त्यो बुक पनि म काम गर्दैछु। यहाँ चाहिँ सबै हाम्रो याक्थुङहरूले कसरी चाहिँ याक्थुङ स्टडिजको लागि विभिन्न नलेजहरू क्रिएट गरे। बिफोर 1990 जेल बस्दै डराउँदै भए पनि गरे होइन। अब देशबाट के अरे ब्यानिस भएकोले पनि कसरी गरे, बाहिरबाट भित्रबाट कसरी हामीले चाहिँ नलेजहरू चाहिँ क्रिएट गर्दैछौँ भन्ने कुरा चाहिँ यो बुकमा हुनेछ। अनि यसमा चाहिँ इन्क्लुसिभ एन्ड रिप्रेजेन्टेसन पेडागोजी चाहिँ कसरी हाम्रो इन्डिजिनस स्टडिजबाट अथवा रिसर्चबाट आउँछ भन्ने कुरा चाहिँ यहाँ मैले भनेको छु। वी इन्स्ट्रक्टर एडमिनिस्ट्रेटर चाहिँ ह्याभ बिन कोलोनाइज, हामी प्रोफेसर भन्नेहरू नेपाल हौँ अथवा यहाँ अमेरिकामा भनौँ अथवा जुनसुकै भए पनि हामीलाई के त कोलोनाइज यति धेरै गरिएको छ। एन्ड आवर प्रोग्राम इन अ ट्रेडिसनल इन्स्टिट्युसन, सो वी निड टु बी डिकोलोनाइज। तपाईँले आफूलाई डिकोलोनाइज गर्नु पर्यो। तपाईँले आफ्नो कल्चरको बारेमा अस्ति मैले विष्णु सिन्जालीलाई मैले इन्टरभ्यू लिएको थिएँ, त्यस्तै मैले हाम्रो याक्थुङहरू लिम्बूलाई पनि धेरै गरेको छु। अब मगर भन्नु लजाउने मान्छेहरू, जस्तो मेरो आठ परिया चाहिँ मेरो मिसेस आठ परिया हुनुहुन्छ, अनि मैले उहाँलाई इन्टरभ्यू लिएको थिएँ। उसले नि भन्नुभएको थियो कि आठ परिया भन्नु लाज लाग्थ्यो अरे, आठ परियाको लुगा लाउन चाहिँ लाज लाग्थ्यो अरे क्या उहाँहरू सानो हुँदाखेरि। तर अहिले
पुरा छाती फुलाएर के त म मगर हुँ भन्छन्, छाती फुलाएर के भन्छ त यो मेरो आर्ट पर या मेरो कल्चर हो भने त्यो लुगा लाएर हिँड्छन्। त्यस्तै अहिले याक्थुङहरूले पनि अब विभिन्न हिसाबले के त आफूलाई डिकोलोनाइज गरिराखेको छ हैन, त्यो कुराहरू म गर्छु। We ought to unlearn, denaturalize, and decolonize tradition pedagogy र एपिस्टेमोलोजी हामीले जसरी पनि हामीले डिकोलोनाइज गर्नु पर्यो, डिलिङ गर्नु पर्यो र हाम्रो हिस्ट्री हैन, हाम्रो कल्चर मुन्डुम रेटोरिकलाई के त रिलिङ गर्नु पर्यो। अनि हामीले के त वी शुड हेल्प स्टुडेन्ट्स के गर्नु पर्यो त डिलर्न, अनलर्न, डिनेचरलाइज लोकल र ग्लोबल ट्रेडिसन जुन तरिकाले एउटा मारङ लिम्बूलाई भने न कि त्यति धेरै मैले सर्टिफिकेटहरू लिएँ, त्यति धेरै मैले पढेँ, तर आखिरी म को बने भनेदेखि बाहुन भएँ, छेत्री भएँ, गोरे भएँ। तर बढी चाहिँ कस्तो थेप्चे नै छ, फेरि दिमाग के छ त बाहुनको छ, छेत्रीको छ, यता उसमा दिमाग के छ गोरेको छ हैन, तर बढी चाहिँ के छ त त्यही थेप्चो नाक छ, त्यही चिम्रो आँखा छ। त्यसले गर्दाखेरि हामीले एकाडेमिक इन्स्टिट्युसनमा अथवा पोलिटिकली एकाडेमिकली कल्चरली जुन हामीले कोलोनाइज गरेको छ नि, त्यो कोलोनाइज गरेकोलाई चाहिँ तपाईँ हामीले नो भन्नुपर्छ। हाम्रो कम्युनिटीमा, हाम्रो कल्चरहरूमा विभिन्न हिसाबले मेन स्ट्रिमहरूले चाहिँ लगाएर अझै पनि हाम्रो चाहिँ इन्डिजिनस एउटा रिलिजन, इन्डिजिनस प्र्याक्टिसहरू जुन छ नि, त्यसलाई चाहिँ उल्टाएर अर्कै खालको देखाउने प्र्याक्टिसहरू मगरमा छ, गुरुङमा छ, तामाङहरूमा छ होला हैन, लिम्बूमा छ। त्यो कुरालाई चाहिँ हामीले के त अनेस्टली नो भन्नु सक्नु पर्यो। त्यसलाई चाहिँ के त त्यो खालको एउटा बिलिफलाई चाहिँ सस्पेन्ड गर्नु पर्यो हैन, र हामीले के त आफ्नो आइडेन्टिटी चाहिँ क्रिएट गर्नलाई विद्यार्थीलाई सहयोग गर्नु पर्यो, हाम्रो यङ जेनेरेसनलाई सहयोग गर्नु पर्यो, इमर्जिङ स्कलरहरूलाई सहयोग गर्नु पर्यो। नत्र भने तपाईँ हामी चाहिँ एउटा नक्कली मान्छे भन्छौँ, हेर्दाखेरि मान्छौँ के अरे लिम्बू थेप्चे चिम्रो छ, प्र्याक्टिस के गर्छ त चुचेको जस्तो गर्छ क्या हैन, अनि प्र्याक्टिस कस्तो गर्छ त गोरेको जस्तो गर्छ। नो, वी हेभ टु बी एबल टु से नो, स्ट्रङली नो भन्नुपर्छ। जब तपाईँहरू रिसर्च गर्नुहुन्छ र लेख्नुहुन्छ, तपाईँहरूले पनि आफ्नो रिसर्चलाई अनेस्टली जस्तोको त्यस्तै उतार्नुपर्छ। तपाईँले यदि गर्नु हुन्न, तपाईँले आफ्नो कम्युनिटीमा कल्चरको तपाईँको के अरे यङ जेनेरेसनलाई ढाँट्नुहुन्छ भने 1990 मा भन्दा पहिले हामीले बोल्नु दिँदैन थियो। त्यसै तपाईँले भनेको कुराहरू मान्छेले एक्सेप्ट गर्थे, अप्रुभ गर्थे, नत्र भने उनीहरू जेल जानु पर्थ्यो, पनिसमेन्ट पाउनु पर्थ्यो, देश निकाला हुनु पर्थ्यो, एक्सिक्युसन हुन सक्थ्यो। तर अहिलेको डेमोक्रेटिक सोसाइटीमा त्यो छैन। प्रत्येक मैले भनेकोमा पनि नो भन्नु सक्छन्, तपाईँले भनेको पनि नो भन्नु सक्छन्। त्यसले गर्दाखेरि रङ स्टाइलले, रङ वेले, रङ अप्रोचले चाहिँ कम्युनिटीका मेम्बरहरूलाई प्लिज टिचिङ नगर्नुहोस्। राइट के हो भन्ने कुरा तपाईँलाई थाहा छ, चपाएर चाहिँ हामीले के त रङ इन्फर्मेसन चाहिँ हाम्रो कम्युनिटी मेम्बरलाई नदिउँ भन्ने चाहिँ मैले यहाँ आग्रह मैले गरेको छु। यहाँ लिङ्किङ अप्रोच एट वर्क के अब हामीले चाहिँ क्रिएटिङ चुम्लुङ्स कन्ट्याक्ट जोन एज अ लोकल, ग्लोबल र इन्डिजिनस कल्चरल ल्याबको रूपमा र हबको रूपमा गर्नु पर्यो। जस्तो मेरो ग्लोबल नेटवर्क एउटा इन्डिजिनस र माइनोरिटीको एउटा कल्चरल ल्याब हो, त्यहाँ हब हो, त्यहाँ प्रेजेन्ट गरेको कुराले भोलि इन्टायर वर्ल्डलाई परिवर्तन गर्न सक्छ। त्यस्तै तपाईँहरूको यो आदिवासी बौद्धिक बहसको एउटा स्पेस छ, यसले पनि तपाईँको समाज परिवर्तन गर्छ, लोकल, रिजनल र ग्लोबल समाजलाई परिवर्तन गर्न सक्छ। तर तपाईँ हामी के त अनेस्ट गर्नु पर्यो, जे देखियो त्यो कुराहरू चाहिँ हामीले भन्नु पर्यो। लिङ्किङ एन्ड नेटवर्किङ विथ अ ग्लोबल indigenous communities to create indigenous inclusive and representation academic, political and social institution create गर्नुको लागि चाहिँ हामीले एकदम धेरै नेटवर्क गर्नु पर्यो र लिङ्किङ गर्नु पर्यो। अनि नेटवर्किङ विथ अप्रेसर, हामीले क्षेत्रीय बाहुनलाई नो भन्ने हैन, गोरेहरूलाई नो भन्ने हैन, उनीहरूसँग पनि मिल्नु पर्यो, नेगोसिएट गर्नु पर्यो टु बिल्ड के त कल्चर अफ लभ एन्ड रेस्पेक्ट। जति चाहिँ हामी इन्डिजिनस र माइनोरिटी नेपालमा क्षेत्रीय बाहुनहरूको कल्चरलाई हामीले मान्दै आयौँ, उनीहरूको भाषा सिक्यौँ, उनीहरूको संस्कृति सिक्यौँ, उहाँहरूको कल्चर प्रत्येक कुरालाई हामीले प्र्याक्टिस गर्दै आयौँ। अब आउने दिनमा त्यो खालको अप्रेस सिस्टम छैन। अब उहाँहरूले पनि हाम्रो कुरालाई के त रेस्पेक्ट गर्नुपर्छ। र तपाईँ जस्तो म जस्तो चाहिँ अब युनिभर्सिटी प्रोफेसर हुनुभयो भने तपाईँले आफ्नो कुरा सिलेबसमा हाल्नुहोस् र विद्यार्थीहरूलाई के त त्यो कुरा चाहिँ इन्ट्रोड्युस गराउनुहोस्। भेरी भेरी इम्पोर्टेन्ट। ओके, लिङ्किङ लोकल कम्युनिटिज टु द ग्लोबल लेभल
लेभल एन्ड अ नेटवर्क एज अ कन्ट्रिब्युटिङ ग्लोबल सिटिजन। तपाईँ हामी भनेको नेपाली होइन, हामी के त यो संसार बन्नु, नेपाल बन्नु मात्रै त्यहाँको आदिवासीहरूको कन्ट्रिब्युसन थिएन कि तपाईँ प्रत्येक वारहरूमा तपाईँको स्पेसली अर्ली 19th सेन्चुरी, 20th सेन्चुरी, 21st सेन्चुरीमा कति कन्ट्रिब्युट गरेको छ। त्यसले गर्दाखेरि तपाईँ हामी चाहिँ एउटा कम्पार्टमेन्टलाइज गरिएको एउटा याक्थुङ अथवा हामी मगर अथवा गुरुङ तामाङ भनेर त्यो सानो एउटा दायराको होइन, हामी ग्लोबल्ली एउटा कन्ट्रिब्युटिङ हामी के त सिटिजनहरू हौँ। त्यो सम्झेर अगाडि हामीले बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ। यो कुरा तपाईँहरूलाई चाहिँदैन, यो चाहिँ मेरो युनिभर्सिटीको लागि गरेको हो। अनि आर वी ट्रान्सफर्मिङ प्यारा कोलोनियल ट्रेडिसन, अनि के त हामीले साँच्चै ट्रान्सफर्म गर्दैछौँ त यो प्यारा कोलोनियल ट्रेडिसनलाई, हेजेमोनीलाई, अप्रेसनलाई, भन्दाखेरि वी आर इन अ प्रोसेस अफ बिङ, बिकमिङ एन्ड बिलोङ्गिङ, हामीले गर्दैछौँ, हुँदैछौँ र भइराखेको छौँ भन्ने कुरा चाहिँ मैले यहाँ राखेँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। ल सेवारो मैले मेरो कुराहरू राखेँ। अब यसमा चाहिँ अब तपाईँ हाम्रो यो क्वेसन आन्सरमा धेरै कुराहरू आउलान्, त्यति बेला नै हामी फर्दर कुरा गरौँ। र मेरो प्रेजेन्टेसन चाहिँ यतिमै मैले चाहिँ स्टप गरेँ। अनि हाम्रो यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नु हुने दाजुभाइ दिदीबहिनीहरू पनि यो मेरो प्रेजेन्टेसनमा माथि तपाईँहरूको केही क्वेसन छ भने तपाईँहरूसँग म फेरि पनि उपस्थित भएर अर्को एउटा भिडियो बनाएर अथवा विभिन्न हिसाबले तपाईँसँगै हामी इन्टरभ्यू गरेर तपाईँ हाम्रो नलेजलाई लोकल, रिजनल र ग्लोबल लेभलसम्म हामीले लानुपर्छ। जुन मैले अघि भने नि, तपाईँहरूको भोइसहरूलाई, भोइस नभएको व्यक्तित्वहरूको, कम्युनिटीहरूको, समाजहरूको भोइसलाई मैले मेरो युनिभर्सिटीमा चाहिँ एउटा कोर्स प्रपोज गरेर म पढाइराखेको छु। त्यो कोर्स पढ्नेहरूमा संसारभरिको विद्यार्थीहरू हुन्छन्। त्यो कोर्समा अरू मेरो कोर्समा 15-20 जना, म्याक्सिमम 24 जना विद्यार्थी हुन्छन् भने त्यो कोर्समा 50 जनाले साइन अप गर्छन्। त त्यो पनि कोर्स ओपन हुने बित्तिकै पुरा चाहिँ प्याक भएर चाहिँ त्यो कोर्स चाहिँ लिने गर्छन्। त्यो हिसाबले तपाईँ हामी आफ्नो एउटा नलेजलाई, जहिले तपाईँ सबैले युनिभर्सिटी पढाउन सकिँदैन होइन, हुँदैन, त्यो अपर्च्युनिटी मिल्दैन। तर अघि मैले भने नि, यस्तै ग्लोबल्ली चाहिँ अब जहीँ पनि पुग्नु सक्ने, जहाँ जहाँ इन्टरनेट छ, मङ्गल ग्रहमा छ कि मुनमा छ कि स्पेसमा छ कि जहीँ पनि जहाँ नेटवर्क छ त्यहाँसम्म तपाईँ हाम्रो चाहिँ भोइस पुग्ने भनेको के हो त कि यही डिजिटल कम्पोजिसनहरू हो, यस्तै भिडियोहरू हो। त्यसले गर्दाखेरि तपाईँ हामी सबै मिलेर चाहिँ तपाईँ हाम्रो आइडेन्टिटीलाई कन्स्ट्रक्ट गर्नको लागि, तपाईँ हाम्रो आइडेन्टिटीलाई रिक्रिएट गर्नको लागि, सेपिङ गर्नको लागि तपाईँ हामी सबै एक हौँ भन्दै म तपाईँहरूसँग बिदा मागे। सेवारो, नमस्ते। आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।